नमस्ते, म माछापुछीबाट सागर गिरी। यति बेला वडा नम्बर 21 को मातहतमा रहेको हरिपोट दोपहरे टोल विकास संस्थाका अध्यक्ष छु। उहाँ कृष्टि पोखरा सम्पर्क समाजका कोषाध्यक्ष हुनुहुन्छ। हरबोट स्याङतुङ हुँदै रातोमाटा बाटो निर्माण सहयोग समितिका अध्यक्ष हुनुहुन्छ। हरबोट खेल मैदान निर्माण समितिका अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँ समाजसेवी, सामाजिक अभियन्ता र केही गरिराख्नुपर्छ आफ्नो समाजमा, आफ्नो टोलमा, आफ्नो देशमा भएका केही नराम्रा क्रियाकलापलाई राम्रोतिर तान्नुपर्छ भन्ने सोचका धनी व्यक्तित्व छ। नन्दलाल सुवेदी सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। सर, हाम्रो माछापुछी एफएम टोल टोलमा भन्ने कार्यक्रममा छौँ हामी यति बेला। यहाँको हरबोट दोपहर टोल विकास संस्था कसरी नामाकरण गर्नुभयो? समग्रमा हामी चाहिँ त्यो मूल मोटर बाटो हाम्रो चाहिँ क्षेत्रमा जब जुन ठाउँमा पर्छ त्यो ठाउँ त्यही स्थानको नाउँ चाहिँ हरबोट छ। हजुर। अनि त्यहाँबाट पास गरेर जब निस्कने बेलामा त्यो ठाउँको नाम डोपरे छ। हजुर। त्यो बेला हामीले समेटेर त्यो एउटा होल्डलाई समेटेर हरबोट डोपरे भने सबै समेटियो भन्ने खालको त्यो ठाउँ। हजुर। यहाँको टोल विकास कति सालमा दर्ता गर्नुभयो? त्यो 2012 सालमा दर्ता। यहाँको टोलमा सामाजिक विकास, बाटोघाटोका कार्यहरू कति गर्नुभयो कामहरू? भौतिक विकासका कामहरू चाहिँ भएका पनि छन्, पहिलेदेखि पनि भएका थिए र हाल कन्टिन्यू पनि भइरहेका छन्। हजुर। र म चाहिँ भर्खर प्रवेश गरेको त 16-17 महिना नै भयो। आखिर 16-17 महिना नै भयो। त्यहाँभन्दा पहिला पनि केही कामहरू भएका थिए र अहिले पनि भएका छन्। जस्तो भौतिक विकासमा चाहिँ अब मोटो बाटो, पक्की बाटो पनि बनेको छ। बिजुली त तपाईँको 2046 सालमा त्यहाँ चाहिँ बिजुली चाहिँ जडान गरिएको थियो। यो पहिला नर्वे सरकार, फिनल्यान्ड सरकारको चाहिँ त्यो पहलमा। हजुर। त्यसपछि पानीको चाहिँ योजनाहरू अहिले चाहिँ कन्टिन्यू छन्। स्वर्गीय चाहिँ मन्त्री पूर्व मन्त्री स्वर्गीय रविन्द्र अधिकारीको त्यो एउटा खानेपानी ठुलो योजना थियो भन्ने 3 देखि 4 करोडको ग्राममा थियो। त्यो चाहिँ अहिले उत्तरार्धमा छ, अन्तिम अवस्थामा छ र त्यो चाहिँ त्यसले झन्डै चाहिँ हाम्रो 500 घर घुरीलाई अर्को छिमेकी टोल विकास र हाम्रो 3टा टोल विकास संस्था, टोल विकास संस्था 3टा टोल विकास संस्थालाई नै पुरै पानीले सम्बोधन गर्छ। त्यो आयोजनाले त्यो चाहिँ निर्माणको अब अन्तिम चरणमा छ। फिनल्यान्डबाट आएको आयोजना होइन, त्यो चाहिँ हाम्रो चाहिँ त्यो फिनल्यान्डबाट आएको त होइन, इलेक्ट्रिक बिजुलीको पहिला यो चाहिँ नि स्वर्गीय मन्त्री रविन्द्र अधिकारीको नै दिनु, उहाँको दिन। हजुर। यहाँको टोलमा केही कार्यहरू गर्दा के गरे एकजुट भएर केही समस्या समाधान भयो भने एकजुट भएर समाधान गर्नुहुन्छ? हामी एकदम धन्यवाद तपाईँलाई यो सोध्नुभयो। मैले भन्नै पर्ने छ यो चाहिँ के भने एकता भन्ने कुरा त्यो बहुत महत्त्वपूर्ण कुरा हो। हामी एकता भयो भने धेरै काम गर्न सकिन्छ, जिउनदेखि लिएर चेतनादेखि लिएर लिनलाई र अरू विकासहरू पनि सबै चाहिँ एकता भयो भने नै हुनसक्छ। एकता भएन, त्यसमा बालबाज भयो भने त्यो त्यत्तिकै ठान्ति जान्छ। त्यो संस्कारले त्यो नराम्रो संस्कार बनेर अविलम्ब भोलि हाम्रो पुस्तासम्म नै असर गर्छ। त्यो भएर एकता हुनु जरुरी छ। हामी एकता भएर नै कहिलेकाहीँ हामी सबै काम गरिरहन्छौँ। निश्चित 3-4 महिनामा चाहिँ टोल सफाइका कार्यक्रम पनि भइरहन्छ र सकभर चाहिँ हामी चाहिँ गाउँमा चाहिँ मिलेर बस्नको लागि हामी चाहिँ पहल गरिरहेका हुन्छौँ। सबै चाहिँ के हुन्छ भने पहिलेबाट पनि के हुन्थ्यो भने पानीको ठुलो पानी चाहिँ र भुटो रुखहरू, घाँसपातको विषयमा मान्छे गाउँमा झगडा हुन्थ्यो। त्योलाई व्यापक न्यूनीकरण गरिएको छ अहिले। व्यापक न्यूनीकरण गरिएको छ र त्यस्तो कुनै पनि झगडाहरू जहाँ चाहिँ हाम्रो टेम्परेचरको हुन्छन् ती झगडाहरू चाहिँ 90%, मोर देन 90% चाहिँ हामीले चाहिँ त्यही मिलाएको हुन्छ। लगभग अहिलेसम्म म आएपछि चाहिँ कुनै पनि त्यस्तो मामुली झगडाहरू चाहिँ तपाईँको चाहे प्रशासन समस्या र प्रहरी समस्या, चाहे वडा समस्या अहिलेसम्म आएको मेरो टोल विकासमा। यहाँ जान्छौँ, यहाँको टोलमा वडा र महानगरको कतिको सहयोग साथ छ? विकासमा उसमा कर्मगत आयोजना हुन्छन् विकासका। ती कर्मगत आयोजनाहरू त जाने नै भए, माथिबाट आउने जाने नै गरिने अथवा गर्ने नै भयो। त्यो महानगरबाट आउने सहयोगको बारेमा हामीले कर्मिक विकासका योजनाहरूको बारेमा त आउने नै भए, माथिबाट जुन आउनेहरू हुन्छन् ती त आउने हुन्छन्, भइरहेका हुन्छन्। विशेष गरी
ठ्याक्कै चाहिँ तपाईँको महानगर र वडाले हामीसँग सहकार्य भनौँ न समन्वय गरेर टोल विकासमा गर्ने विकास जनचेतनाका बारेमा चाहिँ लगभग वडा र महानगरको थोरै पनि चाहिँ भूमिका छैन। एकदमै उहाँहरूको अब एकदमै हामीले कार्यक्रममा विरोध त गर्नुभएको छैन तर सहयोग चाहिँ पक्कै गर्नुभएको छैन उहाँहरूले। टोलमा चाहिँ हामी आफै चाहिँ अख्तियार गर्छौँ कि हामी संस्थाका कार्यक्रमदेखि लिएर सचेतनाका कार्यक्रमदेखि लिएर सबै हामी आफै अख्तियार गर्छौँ र कहिलेकाहीँ हामी जानकारी पनि गराउँछौँ। भौतिक विकास हुन्छ प्रतीक्षालयहरूको बारेमा हामीले कहाँनिर कसरी बनाउँदैछौँ भन्ने कुरा पनि हामी चाहिँ वडालाई चाहिँ जानकारी गराउँछौँ र उहाँको अथोरिटीबाट हुन्छ बन्नु गराउनु भने गर्छौँ। अहिले जसरी म त्यही काम गरेर मेरो 3टा चाहिँ तपाईँको प्रतीक्षालय 2टा बनिसकेका छ, एउटा अहिले बन्ने क्रममा कन्टिन्यू चलिरहेको छ भने यो चाहिँ वडाबाट महानगरबाट आएको होइन। हामी चाहिँ आफैले कति चाहिँ अब टोलवासीका कति समृद्ध व्यक्तिहरू हुनुहुन्छ, अब हाम्रो समाजको माया मान्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सौजन्य गर्नुभएको छ। मैले पहल गरिरहेको छु, उहाँहरूले सम्बोधन गर्नुभएको छ। यहाँ भन्न के चाहनुहुन्छ भने यहाँ चाहिँ अब टोल विकासको अध्यक्ष हुनुहुन्छ, वडाबाट यहाँलाई चाहिँ कुनै पनि कुराको त्यति सहज रूपमा सहयोग आएको छैन। किनभने वडाले मलाई अन्त हाम्रो चाहिँ यो वार्ड नम्बर 21 मा चाहिँ अब यो भइरहेछ अन्धको बारेमा चाहिँ खास मलाई त्यस्तो धेरै जानकारी छैन। हाम्रोमा निश्चित चाहिँ उयो राजनीतिक पक्षपाती साथीहरू हुन्छन्, वडा अध्यक्षको नजिक जो हुनुहुन्छ उहाँहरूले चाहिँ गर्नुहुन्छ कहाँ कहाँ योजना के गर्ने भन्ने कुरो हामीलाई जानकारी हुँदैन खासै। र कहिलेकाहीँ कस्तो पनि हुन्छ भने अब अहिले वडा कोसँग नजिक हुन्छ त्यहाँ गर्नुहुन्छ। यहाँले के वडा अध्यक्षज्यूलाई कुनै निवेदन दिने अथवा जानकारी नगराएको त्यस्तो केही नभएर छैन। मैले चाहिँ उहाँ माग राखेर हामी चाहिँ टोल विकासबाट माग राखेरै चाहिँ कतिपय निवेदनहरू हामी दिन्छौँ। त्यहाँदेखि भन्न सिफारिस गराउन यो उपलब्ध गराइदिनु भनेर सिफारिस गर्छौँ हामी चाहिँ। उहाँहरूले चाहिँ मलाई मेरो ख्यालमा सबै टोल विकासलाई नै त्यस्तो सम्बन्ध केही भएको छैन होइन। बिना चाहिँ टोल विकासको सिफारिस बिना मान्छेले भन्सुरीका भरमा भएका छन्, बाटोटा दिएर भएको छन् होइन। तर टोल विकासलाई साथमै लिएर सहकार्य गरेर चाहिँ भनौँ न अगाडि बढ्नुपर्छ। टोल विकास आफ्नो टोल आफै विकास गर्नुपर्छ र त्यसमा हामी साथ दिन्छौँ भन्ने खालको चाहिँ त्यस्तो खालको अख्तियार राखेर त्यस्तो खालको अब सेन्स राखेर चाहिँ वडा पक्कै पनि प्रस्तुत भएन। यहाँको टोलमा बर्खायामको बेला छ, ढल्ने गाँसा के त्यस्ता समस्याहरू छ? हाम्रो चाहिँ अहिले के भइरहेको छ भने पानी ठुलो परेको यो बर्खामा ठुलो पानी परेपछि के गर्छ भने मैले यो अन्त हामीले चाहिँ एउटा आह्वान गरेको चाहिँ टोलवासीलाई तपाईँको हरकोटदेखि दोपरे भन्ने चाहिँ 1 किलोमिटर चाहिँ बाटो छ। त्यो 1 किलोमिटर बाटो चाहिँ हामीले चाहिँ नाला जुन नाला चाहिँ राम्रोसँग साफ गऱ्यौँ र त्यहाँ अहिले बाटोमा पानी त्यो नालाबाट थुनिएर पुगेर चाहिँ ओभरपुल भएर त्यसरी आएको छैन। मेरो ख्यालमा अन्त चाहिँ कोही चाहिँ बाटो भत्किसकेको छ, त्यो नाला फुल भएको छ। सरसफाइ नभएपछि अब त्यो चाहिँ समस्या छ। अर्को सरसफाइको समस्या पनि त्यहीबाट हुन्छ। जब त्यो भएपछि किरा पटाएर त्यो नाङ्गो लाग्छ, त्यो हामीले पनि सरसफाइ गरेर गरिरहेको छौँ। अब फेरि गर्नुपर्ने बेला भएको छ र म वडालाई यहीँनिर तपाईँ बाटोमा एउटा चाहिँ के चाहिँ अब अनुरोध गर्न चाहन्छु भने त्यत्रो ठुलो आयोजनाबाट बनेको यो बाटो छ, मूल बाटो तपाईँको फुर्सोडादेखि चाहिँ मने डाँडा पुग्ने बाटो छ, पिच बाटो छ होइन, उदासी पिचु बाटो। यो बाटोको नालालाई यदि चाहिँ वडाको पहलले वडाले चाहिँ अब सरसफाइ गरायो, वडाले त्यसलाई पहल गरेर सरसफाइको कार्यक्रम राखेर गरायो अथवा बजेटै छुट्याएर गरायो भने एकदम धन्दै मान्नेछु वडालाई। किनभने यो गर्न जरुरी छ। किनभने यत्रो महँगो खर्च गरेको बाटो जुन छ त्यो पानीको भल पुगेर गएर भरिएर चाहिँ त्यहाँ बाटोभरि पानी बगेर त्यो बाटो चाहिँ फुटेर त्यो उग्ने सम्भावना छ। बाटो भत्किने क्रम जारी छ अहिले। यो म चाहिँ आग्रह गर्न चाहन्छु कि वडाले चाहिँ एउटा बैठक बोलाएर टोलका अध्यक्षज्यूलाई अथवा प्रतिनिधिलाई बोलाएर एउटा बैठक बोलाएर उहाँलाई चाहिँ अब यसरी समस्या हो, टोल र वडा मिलेर गऱ्यो भने त सहिलो छ नि होइन। अब के टोलले पनि सहयोग गर्नुपर्छ, वडाले पनि अब अलिकति सहयोग गरिदियो भने त त्यो नालीहरू सफा राम्रोसँग गरिदियो भने त बाटो आफ्नो त्यत्रो खर्च गरेर बनाएको बाटो हो होइन। यस विषयमा तपाईँलाई जानकारी चाहन्छु। म मेरो व्यक्तिगत यहाँ कस्तो छ भने तपाईँको म गएर यी समसामयिक विषयमा ठ्याक्क टेबलमा गएर प्रस्तुत गर्नै नसकिने अवस्था छ। भनेको उहाँ सुन्नै चाहनु
भनेपछि यो टोल भनेको ठुलो धेरै एकदम तल्लो चाहिँ निकाय हो। यो वडा भनेको धेरै मान्छे हो, हामी सरकार हौँ, हामीहरूसँग यो चाहिँ यस्तो झिने मसिनामा टेबल टक हुँदैन भन्ने सेन्स चाहिँ वडाहरूले राख्नु। समस्या त्यो नै हो। यो मैले मात्रै आरोप लगाएको छैन, सायद तपाईँहरू कहीँ जस्तो सुन्नुभयो भने यस्तो चाहिँ उहाँलाई सबैले नै भन्ने गर्छ, किनभने अति महाराज बन्नुभयो क्या। अब त्यो पहिलाको जस्तै किन यस्तो भएको जस्तो लाग्छ यहाँले? त्यहाँले यस्तो गर्नुभयो टोलको अध्यक्ष होइन, म चाहिँ मेरो व्यक्तिगत चाहिँ नि त्यो हाम्रो चाहिँ वडाज्यूसँग उहाँको पनि त्यस्तो धेरै चाहिँ नि अब त्यो चाहिँ समुदायप्रति समाजप्रति पापी मन त छैन नै, तर उहाँको अहङ्कार छ नि, मभन्दा ठुलो कोही पनि छैन भन्ने त्यो चाहिँ त्यो चारित्रिक प्रस्तुत गर्नाले नै उहाँको सम्बन्ध पैसा बढी राम्रो छैन। र हामी पनि गएर टेबल टक गरेर लाउनु हजुर भनेर भन्नै पनि यति अप्ठ्यारो छ कि उहाँ सुन्नै चाहनु, किनभने अहङ्कार नै ठुलो छ कि म नै भयङ्कर यो म त यो संसारै जिते जस्तो चाहिँ के महसुस गर्नुहुन्छ यो चुनावबाट जो जितेर जानुभयो। र म छक्कै परेको छु उहाँलाई चाहिँ। अब धेरै आरोप आएर चाहिँ आरोपहरू आए, धेरै चाहिँ अब कम्प्लेन्टहरू आएर चाहिँ एक किसिमले पार्टीले उहाँलाई चाहिँ लगभग कारबाहीको तयारी पनि गइसकेको थियो। पछि लकडाउन भएपछि लगभग सकिएको अवस्था हो अहिले। किन पार्टीले किन कारबाहीको प्रक्रियामा? किनभने उहाँले चाहिँ त्यो टोलवासी जो सेवाग्राही हुनुहुन्छ नि त, सेवाग्राहीहरूलाई राम्रोसँग प्रस्तुत हुनु भएन। टोल र वडा त नगर मासु जस्तो हुनुपर्ने एकदम हुनुपर्ने भयो नि। हामीलाई तपाईँ भलै वडाज्यूले मलाई एक थप्पड हानेर हप्काए पनि मलाई चाहिँ केही भनेर मान्दैन। तपाईँ के हुन्छन् त्यहाँ जाने सेवाग्राही हुन्छन् 45-50 वर्ष नआएका महिला पुरुषहरू 16 त्यहाँ जाँदाखेरिमा उहाँले चाहिँ नि सिधै हप्काउनुहुन्छ भन्नुहुन्छ। अनि त्यहाँबाट त्यो सब देखेर कम्प्लेन भएपछि र उहाँलाई सम्झाउने प्रयास गरियो, त्यो पनि नभएपछि फेरि चाहिँ कारबाहीको प्रक्रिया। र एकचोटि मैले चाहिँ सामाजिक सञ्जालमा मैले अलिक चेतावनी पत्र जस्तो पनि चाहिँ सार्वजनिक गरेको थिएँ। त्यसले त्यसले विशेष चर्चा पनि पायो। अनि पार्टीले चाहिँ एकदम राम्रो अख्तियार गरेर उहाँलाई चाहिँ अब कारबाहीको सिफारिस 6 महिना त निर्माणै गरे हो होइन। अनि लकडाउनले गर्दा उहाँलाई साध्य छ यो कार्यशैली र टोलमा राम्रो नभएको हुनाले कारबाही पनि 6 महिना पार्टीले कारबाही पनि गरे। किन भने चाहिँ उहाँले चाहिँ सेवाग्राहीहरूसँग प्रस्तुत हुने शैली नै एकदम निरङ्कुश खालको भयो। त्यो चाहिँ पहिलाको जिम्मल मुखियाहरू जसरी पेश हुन्छ नि त्यो जमदार पारा, त्यो पारा चाहिँ यो त डेमोक्रेसी गणतन्त्र हो। यो गणतन्त्रको बेलामा उहाँको प्रस्तुति आजभन्दा तपाईँको 50 वर्ष चाहिँ उहाँ भएको भए वडामा चाहिँ अथवा त्यो बेलाको चाहिँ उसमा भएको भए त्यो फेरि ठिकै हुन्थ्यो। तर अब यो समय सापेक्ष भएन उहाँको प्रस्तुति, किनभने मुखिया पारा भयो क्या। हप्काउने तपाईँले पहिला त मान्छे डराउँथ्यो, अहिले त को डराउँछ? हामी त चेतना छ त अहिले त्यो समस्या त्यही हो। अनि यहाँको टोलमा कुनै यस्ता समस्या छन् जस्तै कोरोनाको बेलामा यहाँले सहजीकरण गरेर लानुभयो, त्यति बेला कुनै त्यस्तो केही यहाँलाई घटना याद छ? महामारी त छैन कोरोनाको एकछिन म चाहिँ हामीले कोरोनाको संयोजक यो वार्ड नम्बर 17 र 22-21 हजुर यसको संयोजक भनेको चाहिँ वार्ड नम्बर 17 को वडा चाहिँ ती अधिकारी हुनुहुन्थ्यो। मैले त्यहाँ भएका गतिविधिहरूको बारेमा त्यो कोरोना सम्बन्धी गतिविधिको बारेमा मैले सिधै उहाँसँग नै टेलिफोन गरेर सम्पर्क गर्थेँ। कहिलेकाहीँ त्यो चाहिँ लकडाउनको बेलामा हिँडेका रातभरि हिँडेका बाइकहरू हिँडे, गाडीहरू चाहिँ हिँडे, जुन त्यो चोरी बाटो गर्दै हिँडे, म चाहिँ कम्प्लेन गर्थेँ, उहाँले पनि सहयोग गर्नुहुन्थ्यो। र हामीले चाहिँ विशेष गरी चाहिँ हामीले गर्ने भनेको चाहिँ समुदायमा एकअर्कामा जजी नजाउँ होइन, गएर मास्क लगाउँ। तपाईँहरू चाहिँ खेतमा मास्क लगाउनु भने पनि बाटोमा आएर त मास्क लगाउनुहोस्, किनभने यो चाहिँ बाटोमा त तपाईँको खेतमा कोही जाँदैन, तपाईँ मात्रै हुनुहुन्छ। तर बाटोमा बाटो हिँड्नु कोही पनि चाहिँ बटुवार हुनसक्छ, त्यो भएर बाटोमा चाहिँ मास्क लाउनुहोस् भनेर हामीले त्यो चाहिँ समूह बनाएर सबैलाई प्रचार प्रसार गरेर घरै गएर गयौँ भन्यौँ। अनि त्यसपछि हामीले चाहिँ राहतको लागि चाहिँ कतिपय परिवार चाहिँ राहत दिन लायक परिवारहरू 2-4 परिवार थिए, हामीले चाहिँ राहत पनि गराउनु सरकारबाट त्यो माथि सरकारबाट आएको चाहिँ ऊ चाहिँ र कोही व्यक्तिले पनि दिनुभएको थियो, मैले व्यक्तिगत पनि दिएको छु। अनि त्यो हामीले दिएको चाहिँ कति पारदर्शी बनाएर हामीले वडामा चाहिँ त्यो डकुमेन्ट थियो नि, अब त्यो लगेर पनि हामीले चाहिँ वडामा पेस गऱ्यौँ। र यसमा वडा नम्बर 21 कोले यो राहतको लागि चाहिँ फेरि केही गरे हो, रातको लागि ल यो चाहिँ भनेर गर्नुपर्छ भनेर चाहिँ
माथिबाट आएकोलाई चाहिँ हामीलाई अनुसार ठ्याक्क पुलको रूपमा ठ्याक्कै काम गरिदिया हो र दिया हो। त्यो राहत महानगरबाट आएको राहत चाहिँ धेरै सहजीकरण गरेर टोलवासीलाई चाहिँ बाँड्नु भएको यो चाहिँ एउटा राम्रो काम हो। ओडाले चाहिँ आफै स्वयं मुख गराउनु भएको उहाँले चाहिँ नि स्वयं उहाँले चाहिँ निर्देशन दिनुभयो होला सायद। अनि कहिलेकाहीँ उहाँ आफै पनि गएको देखेँ मैले, देखेँ म आफ्नो नामले यो ठाउँमा पनि गाउँमा गएको थिएँ र उहाँ पनि आफै पनि लाग्नुभयो। र यो चाहिँ यो बेलामा चाहिँ यो राहत चाहिँ सम्बन्धित पक्षसँग पुगोस् भन्ने भनेको सकारात्मक काम भनेको यति हो मैले अरू देखाएको छु। यहाँको टोलमा भावी योजनाहरू के ल्याउँदै हुनुहुन्छ? अब यसरी गऱ्यो भने राम्रो हुन्छ। अब यहाँनिर हाम्रो चाहिँ भावी योजनाहरूको बारेमा म के भन्छु भने भौतिक विकास हुन्छ नि त। भौतिक विकास तपाईँको अरबौँको बाटो बनाएको छ मेरो गाउँ होइन, खानेपानी छ, ठुलो स्कुल विद्यालय छ, भनौँ बिजुली पानी सबै छ होइन। तर मेरो चाहिँ एकजना छोरा अथवा भाइ हुन्छ त्यसले बनाउनु 10 हजार कमाउन सकेको छैन, बेरोजगार छ। किनभने हलो जतिभन्दा अरू काम गर्न सकेको छैन कोही। भनेपछि त्यस्तो व्यक्तिहरूलाई स्वावलम्बन बन्नको लागि उहाँको गरी खानको लागि प्राविधिक शिक्षा चाहिँ उपलब्ध ओडाले चाहिँ गराइदियो भने ल्याइदियोस्। हाम्रो चाहिँ कतिपय युवाहरू नविदिसिएका युवाहरू यही छन्, तिनीहरूले चाहिँ यो सिकाउनु प्लम्बरदेखि लिएर इलेक्ट्रिसियनदेखि लिएर अरू कम्प्युटरदेखि अरू सबै अरू यो यसको एकदमै खाँचो छ, धेरै खाँचो। यहाँले भन्नु के हुनुभएको भने स्कुलहरूमा कलेजहरूमा हाम्रा छोराछोरी दाजुभाइहरू पढ्न जान्छन् र एउटै अब 20औँ 30औँ 40औँ वर्षदेखि एउटै आयो, के चेन्ज चाहियो ताकि अब 10 पढिसकेपछि एउटा चाहिँ विषय जस्तो जस्तै कुनै पनि त्यो पढेर त्यो सिकेर चाहिँ उसले चाहिँ एउटा 2 पैसा काम गरेर 2 पैसा कमाउँछ, पढ्न पनि सकोस् होइन। त्यो एउटा चाहिँ त्यो एउटा त्यो आवश्यक छ, त्यो आवश्यक भने यसो अथवा भनेको जस्तो हामीसँग धेरै छ, साधन स्रोत यहाँ छ। तर हामीले यहाँ प्रयोग गर्नु नजानेर हामीलाई प्रयोग गर्न नसिकाएर हामी चाहिँ अन्जान भएर म पनि बाहिर 20 वर्ष बाहिर बसेँ कि म साह्रै पीडा हुन्थ्यो कि त्यहाँ चाहिँ त्यो यत्रो धेरै सुसम्पन्न देश छ तर प्रयोग गर्नु भएको छैन। अब यो त अलि ठुलै कुरा भयो, राष्ट्रिय कुरा पनि भयो, धेरै गर्नुपर्ने कुराहरू धेरै छ। तर के भने मैले टोलमा चाहिँ प्राविधिक शिक्षा चाहिँ खाँचो पर्यो। जस्तो मेरो छोराहरू 2-3टा छोरा छ, कसैको छोरा छ, भाइ छ, कोहीको पढ्छ, राम्रो तयार हुन्छ, राम्रो चाहिँ दाइरी खानको भविष्य बनाएर हुन्छ, कोही चाहिँ पढ्नै आउँदैन भने मैले जोत्नु त हलै नै हो नि त आखिर होइन। अरू प्राविधिक शिक्षा के जानु भने त हलै जोत्थ्यो या एउटा भाषी नै हुन्थ्यो भने त्यस्तोलाई यहीँ सेकिर हुने खालको त्यस्तो प्राविधिक शिक्षाहरू चाहिँ अब उपलब्ध गराइयो भने यो किसिमले चाहिँ के भने ठुलो अभावग्रस्त हुँदैन। अभाव नभएपछि अशान्ति हुँदैन, अभाव भयो भने अशान्ति हुने। परिवारमा पुगेको परिवार छ, आर्थिक रूपमा सम्पन्न छ भने त्यहाँ प्राय गरी चाहिँ शान्त रहन्छ क्या। जहाँ अभाव छ चाहिँ पुइसरी बस्दैन भने त्यहाँ चाहिँ के हुन्छ भने अशान्त हुन्छ, झगडा हुन्छ, त्यो अब गाली हुन्छ। अनि त्यहाँबाट फेरि मान्छेहरू जोड्ने हुन्छ, कम्प्लेन हुन्छ, पुलिस आउँछ, त्यस्तै त हुन्छ। आर्थिक रूपमा हाम्रो वडा नम्बर 21 को मेरोहरूको टोल विकास संस्था आर्थिक रूपमा सम्पन्न होस् अझ बढी भन्ने मेरो चाहना हो होइन। म अब चाहिँ भर्खर अब लगत्तै मैले यस विषयमा पहल गर्छु र मैले गरेका कुराहरू चाहिँ अब बिजुली के अरे सडक बत्ती चाहिँ लगभग टोलभरि नै लगभग पुर्याउन सकिएको छ, अरू जोड्न बाँकी पनि केही छ, अब केही दिन जोडिनेछ र प्रतिशाले पनि लगभग बनाइसकेका छ। र हामीले कार्यक्रमहरू गर्दाखेरिमा चाहिने कुर्सीहरूको पनि हामीले हामीले व्यवस्था गरिसकेका छौँ टोल विकासले। आफ्नो सामुदायिक भवन पनि छ, हाम्रो सामुदायिक चाहिँ एउटा आमा सभाको भवन छ, हामी त्यसैलाई प्रयोग गर्छौँ। त्यो आमा सभा भवन पनि हाम्रै हो, त्यो हामीले नै गरेर बनाएको। आमा दिदी बहिनी हाम्रा पिउने पानीको समस्या कस्तो छ? पिउने पानीको समस्या अहिले तपाईँहरूलाई निर्वाहमुखी छ, निर्वाहमुखी। तर हामीले ढुक्कमुखी भएन, निर्वाहमुखी मात्रै छ अहिले, ढुक्कमुखी छैन। मतलब के अब मैले 5-7 भैँसी पाल्यो भने मैले पाल्न सक्छु भने मैले कृषिलाई अँगाले 5-7 भैँसी थपेर पालेर व्यावसायिक रूपमा केही गर्न खोज्यो भने मसँग पानी पुग्दैन। तर यो योजनाहरू अहिले चाहिँ अर्को चाहिँ योजना छ सहलगानी योजना भन्ने छ, जसको चाहिँ त्यसको अध्यक्ष दाताराम आचार्य हुनुहुन्छ। उहाँले अब आगामी चाहिँ माघभित्रमा चाहिँ पानी सबै समुदायलाई वितरण गर्न सकिन्छ भन्ने एउटा आश्वासन दिनुभएको छ र उहाँको चाहिँ त्यो कार्यशैली देखेर म प्रभावित छु। त्यो उहाँको दौडान जुन दौड छ राम्रो छ, उहाँ पर्वत मुन्मुख छ क्या, उहाँ चाहिँ सक्रिय खालको। त्यो भएर हामी त्यस्तो पनि छौँ, त्यो सलगानमा पनि हामी छौँ। यता चाँचल कालो मुडो खाने योजनामा पनि छौँ। अब यो चाँचल कालो मुडो त नि अब अलि 1-2 वर्षमा हुन्छ,
होइन त्यो 1-1.5 वर्षपछि त्यो प्रशस्त हुन्छ हामीलाई पानी अनि सलगानी पनि त्यो सकेपछि पानीको निस्पिड पानी हुन्छ मैले 20 वटा भइस 30 वटा 50 वटा भइस 1-1.5 वर्ष चाहिँ गाह्रो छ 1-1.5 वर्ष कम्तीमा 1.5 वर्ष त होला 1.5 वर्षको गाह्रो छ तर पनि त्यहाँभन्दा पहिले चाहिँ दत्तरा मातेज्यूले भनिरहनु भएको छ अब यो सायद यो माघ पछि नै लगभग पानी चाहिँ सलगानीबाट अब झन्डै 1 वर्ष वरिपरिमा हामीलाई चाहिँ ठुलो खानेपानी समस्याको ठुलो समाधान हुन्छ तर हामी चाहिँ यो के भनेको छ भने यो सलगानीको जुन पानी चाहिँ हामी चाहिँ अब सिँचाइ गर्ने यसमा छौँ र यो चाहिँ कालो तातल कालो मुडोको पानी योजना लिफ्टिङ पानी योजना छ यस पानी पिउने पानी योग्य छ त्यसलाई पिउने पानी त्यो चाहिँ सिँचाइ गर्ने भनेपछि वार्ड नम्बर 21 लगभग खानेपानीबाट म हाम्रो टोलमा गएर त्यो सलगानीको अन्त्य के बनिसकेपछि त्यो बनिसकेपछि चाहिँ लगभग चाहिँ खानेपानीको समस्या वार्ड नम्बर 21 मा छैन भनेर लगभग 100% भन्दा हुन्छ यहाँको टोलमा त्यस्ता के समस्या छन् जुन महानगरले पनि नसुनेको ओडाले पनि नसुनेको केही छन् त्यस्ता यहाँले अघि पनि एक दुईवटा कुरा त भन्नुभयो मैले के भन्न चाहन्छु भने जनप्रतिनिधिहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू 1-2जना निश्चित साथीहरूलाई अङ्गालोमा लिएर हिँडेर चिनेकै पछि लाएर समस्या छैन सबै ठिकै छन् भन्ने नलाग्नुहोस् टोलमा आउनुहोस् समस्याहरू बुझ्नुहोस् टोल छ र वडा छ टोल र वडा छ घर हुँदा हुँदै समाज छ समाज हुँदा हुँदै टोल छ र वडा छ भनेपछि हामीहरू चाहिँ त्यहाँदेखि त्यहाँसम्मको सम्बन्धमा तपाईँहरू चाहिँ आफूलाई लगभग हामीसँगै रहिदिनुहोस् क्या हामी चाहिँ तपाईँहरू हाम्रै निगाहमा रहिनुपर्छ भन्ने होइन हामी चाहिँ हामीले कम्प्लेन गर्ने बोल्ने ठाउँ हाम्रो त केही छैन नि आफ्नो निजी कुनै आयसो छैन टोल विकासको भनेको त हामी त तपाईँ कहीँ गइकरा गरेर कहीँ अभाव नै वडा हो टोलको वडाकै मातहतमा छौँ वडा नै हो माउ चाहिँ होइन त्यो माउले चाहिँ हामीलाई चाहिँ समान माया सबै चाहिँ टोल विकासलाई समान माया गरिदिने बोलाउने बुझाउने बिचमा केही भेदभाव छ भने त्यसलाई चाहिँ एउटा बैठक बोलाएर त्यसलाई चाहिँ गर्नु मिल्यो र त्यो गरिदिनुपर्छ त्यो विशेष गरी जसले चाहिँ जनताले जिताए जनतालाई खुसी बनाउने काम गर्नु तर जनता रुवाउने काम गर्नुभयो भने चाहिँ मैले भन्छु कोही माफी गर्ने योग्य हुनु न तपाईँहरू यो चाहिँ म अहिले यसमा कस्तो भने म चेतावनीपूर्वक नै भन्नु त म चाहन्न तर एउटा चाहिँ ढुक्क छ भन्न चाहन्छु कि तपाईँहरू जनतालाई दुखी तुल्याएर काम गर्नुहुन्छ भने तपाईँको चाहिँ भविष्य कालो छ यो मैले घोषणा गरेँ जनतालाई दुखी तुल्याएर काम गर्नुभयो भने तपाईँको भविष्य कालो छ मैले चाहिँ जनप्रतिनिधिलाई भनेको टोलको अध्यक्षको हैसियतले मैले यहाँ चाहिँ नराम्रो काम गर्नुभयो भने यहाँ चाहिँ दिन चाहिँ कालो छ दिन चाहिँ कालो छ मैले अन्त्यमा माछा पुछेको मेरो सुन्नुपर्छ सम्पूर्ण दर्शकबिनलाई यहाँ टोलवासीको अध्यक्ष समाजसेवी हुनुहुन्छ विभिन्न सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ के भन्न चाहनुहुन्छ यो माछापुच्छ्रे एफएम मार्फत जो तपाईँ आउनुभयो मेरो नजिक मैले आफ्ना कुराहरू आफ्नो टोलमा भएका अथवा गर्नुपर्ने कुराहरू मैले चाहिँ विवेचना गर्न पाएँ यसको लागि तपाईँलाई धन्यवाद है र यस्ता कार्यक्रमहरू तपाईँले अगाडि बढाउँदै लानुभयो भने नै चाहिँ हामी पनि सक्रिय चेतना आउँछ र अब जाग्ने कुरा हुन्छ र हामीले चाहिँ वडामा त्यसलाई पनि जगाउने कुरा हुन्छ र त्यो हामी जाग्ने र वडा जगाउने भन्ने कुरो त एउटा समुदाय र जनताकै लागि हो होइन र तपाईँहरूलाई चाहिँ ठुलो धन्यवाद दिन चाहन्छु र यस्तै कार्यक्रमहरू चाहिँ अरू गर्दै जानुहोस् र कोही अरू टोलको चाहिँ अब समुदायको जनतालाई पनि म भन्छु अब चाहिँ अन्याय सहयोग नगर्नुहोस् कोही जनप्रतिनिधि कोहीसँग अन्याय सहयोग गर्नु गल्ती छैन भने नडराउनु र गल्ती छ भने तपाईँ आफू स्वीकार गर्नुहोस् सकभर गल्ती नगर्नुहोस् किनभने हामी चाहिँ अब चेतना अब पनि हामीमा चेतनाका चरणमा चेतना भएन भने कहिले हुने सबैलाई मिलेरै जाउँ मिलेर बसौँ तर चाहिँ कहिले गल्ती गर्छ भने तपाईँको चाहिँ कसैलाई पनि नचल्नुहोस् जनप्रतिनिधिलाई पनि नचल्नुहोस् कम्प्लेन गर्नुहोस् हामी पहिला मिलेर टोल बनाऊ टोल बनाएपछि समाज बन्छ समाज बनेपछि सहर बन्छ सहर बनेपछि हाम्रो उद्देश्य के देश बन्छ देश बनेपछि म के भन्न चाहन्छु भने विशेष गरी चाहिँ अब चाहिँ तपाईँको एफएम मार्फत म लाग्या के जनसेवाको लागि वडा लाग्या के जनसेवाको लागि हाम्रो गन्तव्य त एउटै हो त गर्न खोजेको छ त्यही समाजसेवा नै हो त समाजसेवा गर्दा कोही रोएको छ कोही कराएछ कसैले आरोप लागेको छ कोहीले चाहिँ 2-4 पैसा खायो भनेर चाहिँ बनाएको छ दुर्गति भएको छ त्यो हुनु पर्यो कि बदनाम हुन्छ समाजसेवा गरेर भने समाजसेवा गर्न आएको कि जब बदनामै हुनुपर्छ भने समाजसेवा गरेको छ मान्छे बदनाम भएको छ भने समाजसेवा गर्न किन पर्यो उहाँलाई मेरो सल्लाह
कोही त्यस्तो चोरी चकारी 2-4 पैसा लपन सपन सरकारी रकम हिँडाहिँडा गरेर केही खान्छु भन्नु स्वभाव छ भने तपाईँ चाहिँ गलत हुनुहुन्छ। तपाईँलाई अहिले म अनुरोध गर्छु प्लिज ब्याक हुनुहोस्। मैले त्यस्तो चाहिँ मेरो वार्ड नम्बर 21 मा कहीँ 2-4 त्यो सरकारी रकमको दुरुपयोग गरेर हालिमुहाली कहीँ देखेर थोरै प्रामाणिक त्यस्तो अवसर पाएँ भने मैले कसैलाई पनि छोड्दिनँ। त्यो चाहिँ मेरो चाहिँ यो प्रतिबद्धता हो र यो प्रतिबद्धता सबैले चाहिँ सुनिदिनुपर्छ र सबैसँग हुनुपर्छ भन्ने मलाई लाग्छ। र तपाईँहरूलाई यहाँ आइदिनु भयो, मसँग केही भन्ने मौका, केही कुरा राख्ने मौका पाएँ, त्यसको लागि म धन्यवाद दिन्छु। हुन्छ, हस्, धन्यवाद।